भ्रष्टाचार निवारण सम्बन्धी कानूनमा हदम्याद राख्ने कुरा सही नभएको भन्दै हदम्यादको विपक्षमा उभिने रासुपाको निर्णय विगतमा भ्रष्टाचारबाट उन्मुक्ति पाउने गरी गम्भीर त्रुटि गरिरहेको उल्लेख टीआरसीको समर्थनमा बोल्ने निष्कर्ष मधेसको मन्त्रीमण्डलको चर्को आलोचनापछि मुख्यमन्त्री चपेटामा मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा आठजना राज्य मन्त्री बर्खास्त मन्त्रीमण्डलको संख्या 20 पुगेको भए पनि पुनः 12मा सीमित जनता समाजवादी पार्टी नेपालले संगठन विस्तारको 4 महिने अभियान सञ्चालन गर्दै 5,00,000 नयाँ संगठित क्रियाशील सदस्य थप्ने लक्ष्यसहित आगामी भदौ पहिलो सातादेखि मङ्सिर मसान्तसम्म संगठन निर्माण अभियान सुरु गरिने सोका लागि केन्द्रीय नेतृत्वलाई एक दिवसीय प्रशिक्षण समेत दिइयो नेपालमा डेंगु संक्रमण अत्यधिक मात्रामा बढ्दै जनवरी यता 3,000 बढीमा संक्रमण भएको रोग नियन्त्रण महाशाखाको तथ्याङ्क कोशी प्रदेश बढी प्रभावी 25 मेगावाट क्षमताको सेती जलविद्युत आयोजना निर्माणको कार्य सम्पन्न सिभिल हाइड्रोमेकानिकल तथा ट्रान्समिसन लाइन निर्माणको काम सकिए पश्चात यान्त्रिक परीक्षण सुरु चाँडै परीक्षण उत्पादनसँगै व्यावसायिक उत्पादन हुने धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित भेरेटारबाट अवैध लागु औषध बोकेको ट्रक सहित चालकलाई प्रहरीद्वारा पक्राउ 736 केजी गाजा बरामद फरार जाँदै गरेको नाठ ख 1268 नम्बरको ट्रक भेरेटारबाट खटिएको प्रहरीको नियन्त्रणमा सोसेक नेपालद्वारा जलवायु परिवर्तनबाट हुने हानि र क्षति अध्ययनका लागि कर्णाली प्रदेश स्तरीय गोष्ठी सुर्खेतमा सम्पन्न सरकारवाला मन्त्रालयका सचिवहरू लगायत कर्मचारीहरूको सहभागितामा कार्ययोजना निर्माणका लागि गोष्ठी सञ्चालन विपत्तिबाट हुने मृत्यु र नोक्सानी न्यूनीकरणको उद्देश्य सर्लाहीको मलङ्गवामा रहेको गरिमा विकास बैङ्क लिमिटेड शाखाका म्यानेजर राम एकवाल शाहले ऋणीहरूको रकम ठगी गरेको आरोप मधेस प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा पीडितहरूको गुनासो पटक पटक ठगी गरेको भन्दै न्यायको माग हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी मनसुनको न्यून चापीय रेखा सर्तर स्थानको आसपास आज राति कोशी मधेस बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना नेपाली बजारमा मंगलबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको नेपाल सुनचाँदी व्यवसाय महासंघको भनाई 1,50,800 रुपियाँमा सुनको कारोबार हुँदै चाँदीको मूल्य भने आज तोलामा 1,740 रुपियाँ कायम मंगल ग्रहमा भेटियो पानीको भण्डार चट्टानको गहिराईमा ठूलो मात्रामा तरल पानी भेटिएको पुष्टि सिस्मोमिटरको प्रयोगमा अनुसन्धान गरियो एएफसी च्यालेन्ज लिगमा आज चर्च बोइज र भुटानी पारो एफसी भिड्दै साँझ 6 बजे खेल सुरु हुने दुवै टोलीको एकअर्कालाई चुनौती दोस्रो रङ्गशालामाथि भने प्रश्न